पोल्ट्री फार्मिङ सिरिजको आज 26औं दिन। आज 26औं दिनमा म्यानेजमेन्ट के कसरी गरिरहेछौँ भनेर म तपाईँहरूलाई बताउँदैछु। र आज चाहिँ हामीहरू फार्ममा लिटर र्याकिङ गरिसकेको छौँ र लिटर र्याकिङ चाहिँ जस मौसम राम्रो छ त्यही भएर दिनमा 2 टाइम चाहिँ गर्छौँ। हाम्रो फार्मको इन्टरनल टेम्परेचर 83.8 डिग्री फेरेनहाइट छ। तपाईँहरू हेर्न सक्नुहुन्छ इन्टरनल टेम्परेचर राम्रो छ फार्मभित्रको टेम्परेचर, त्यही भएर हामीहरू दिनमा चाहिँ 2 पल्ट लिटर र्याकिङ गर्छौँ। जसले राम्रो लिटर र्याकिङ गर्नुभयो भने चाहिँ चल्लाहरूको ग्रोथमा चाहिँ एकदम राम्रो आउटकम पाउनुहुन्छ। त्यही भएर चाहिँ ग्रोथ राम्रो हुन्छ, लिटर र्याकिङ राम्रो गर्नुभयो भने। त्यसैले हामीहरू चाहिँ फार्मको इन्टरनल टेम्परेचर पनि एकदमै राम्रो छ। त्यही भएर दिनमा 2 चोटि चाहिँ हामीहरू आज लिटर र्याकिङ गर्छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू लिटर चाहिँ जो सुक्खा भयो भने चाहिँ चल्लाहरूको ग्रोथ चाहिँ राम्रो हुने गर्छ। यो भुसहरू राख्नु भएको छ तपाईँहरू चाहिँ, त्यही भएर लिटर र्याकिङ गर्न एकदमै जरुरी हुन्छ। र आज बिहानको समय, त्यही भएर लिटर र्याकिङ भइसकेको छ, भाँडाहरू सबै सफा भइसकेको छ र म्यानेजमेन्ट के कस्तो छ भनेर चाहिँ मोनिटर गर्दैछौँ हामीहरू। त्यही भएर तपाईँहरू चाहिँ बिहानको टाइममा चाहिँ लिटर र्याकिङ अनि मोनिटर गर्न एकदमै जरुरी हुन्छ, ताकि सबै अपडेटहरू तपाईँहरू लिन सक्नुहुन्छ। चल्लाहरूको ग्रोथ एकदमै राम्रो हुँदैछ र अर्को सेडमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। बाहिरको इन्भाइरोमेन्ट पनि एकदमै फेभरेबल छ। अलि चिसो टाइममा चाहिँ चल्लाहरूको ग्रोथ एकदम राम्रो हुन्छ। गर्मी टाइमभन्दा चाहिँ चिसो मौसममा चाहिँ चल्लाहरूको ग्रोथ राम्रो हुन्छ। गर्मीमा के हुन्छ भनेपछि मोटिलिटी एकदम धेरै हुन्छ र अरू डिजिज लाग्ने सम्भावना पनि धेरै नै हुन्छ। त्यही भएर चिसोमा चाहिँ अलि फेभरेबल कन्डिसनमा अघि नै टेम्परेचर देखाए त्यतिको टेम्परेचरमा चाहिँ जस चल्लाहरूको ग्रोथमा एकदमै राम्रो आउटकम पाउनुहुन्छ तपाईँहरू। र म फार्मको सम्पूर्ण मोनिटरिङहरू डे बाई डे दिँदैछु, ताकि तपाईँहरू पनि केही सिकुन् भनेर। र यो चाहिँ ब्याक्टेरियल एन्ड भाइरल इन्फेक्सन प्रिभेन्ट गर्नको लागि चाहिँ यो स्प्रे हो, मोनोपर सल्फेट कम्पाउन्ड भन्ने। यो चाहिँ भिरकोन्स एस कम्पनीको डिसइन्फेक्टेन्ट हो। यसले चाहिँ ब्याक्टेरिया र भाइरसहरू किल गर्ने गर्छ। र आज चाहिँ हामीहरू जस आज ल्याइसकेको छौँ, तर आज चाहिँ हामीहरू दिँदैनौँ। आज चाहिँ फर्मालिनको युज गर्छौँ, तर यो स्प्रेको लागि हामीहरू ल्याइसकेको छौँ, ताकि जब फार्महरूभित्र ब्याक्टेरिया या त भाइरसहरू केही देखिन थाल्यो भने चाहिँ हामीहरू यसको स्प्रे पनि गर्छौँ। र तपाईँहरू पनि पहिले नै ल्याउनुहोस्, ताकि यो मेडिसिन ल्याउन चाहिँ तपाईँहरू यदि फार्मभित्र ब्याक्टेरिया या त भाइरसको इन्फेक्सन भइसक्यो भने 1-2 दिन लेट गर्नुभयो भने चाहिँ धेरै नोक्सानी हुने गर्दछ, धेरै मोटिलिटी हुने चान्सेस धेरै हुन्छ। त्यही भएर तपाईँहरू पनि पहिले नै मेडिसिनहरू ल्याइराख्नुहोस्। र आज चाहिँ हामीहरू फर्मालिनको स्प्रे गर्दैछौँ। र लास्ट टाइम पनि म तपाईँहरूलाई देखाएको थिएँ। यो चाहिँ फार्मभित्र स्प्रे गर्दाखेरि चाहिँ 1 लिटर पानीमा 5 ml को दरमा चाहिँ हामीहरू स्प्रे गर्छौँ। र फार्म बाहिर चाहिँ 1 लिटर पानीमा चाहिँ 20 ml को दरमा चाहिँ हामीहरू स्प्रे गर्छौँ फार्म बाहिर चाहिँ। त्यही भएर तपाईँहरू पनि डिसइन्फेक्ट फार्मभित्र बाहिर चारैतिर गर्नुहोस्, ताकि कुनै पनि ब्याक्टेरिया भाइरसहरूले आक्रमण गर्न नसकोस्। र अघि नै मैले देखाएँ
मोनोपर सल्फेट कम्पाउन्ड भन्ने भिर्कुन कम्पनीको भिर्कुन एस मेडिसिन, त्यो पनि डिसइन्फेक्टेन्ट हो, तर त्यो नेक्स्ट टाइम चाहिँ हामीहरू युज गर्छौँ। तपाईँहरू ल्याउन सक्नुहुन्छ, तपाईँहरूको मार्केटमा जुन पाउँछ त्यही अलि राम्रो कम्पनीको त्यही पाउँछ भने, मैले जुन देखाएँ त्यही मेडिसिन पाउँछ भने त्यही गर्नुहोस्, या त त्यस्तै खालको त्यही कम्पोजिसन भएको अर्को मेडिसिन गर्नुहोस्। तर स्प्रे डिसइन्फेक्टेन्ट फार्म चाहिँ बेला बेलामा गरेर राख्नुहोस् तपाईँहरू पनि, ताकि कुनै पनि ब्याक्टेरिया भाइरसहरूले इन्फेक्ट गर्न नसकोस्। त्यही भएर स्प्रे गर्दा चाहिँ तपाईँहरू डाइरेक्ट चिक्सको डाइरेक्ट चल्लाहरूको शरीरमा पर्ने गरी चाहिँ नगर्नुहोस्, ताकि चल्लाहरूको आँखामा पर्यो भने चाहिँ अलि समस्या, एलर्जेटिक रियाक्सनहरू देखाउने गर्दछन्। त्यही भएर अलिक प्रब्लम हुन्छ चल्लाहरूमा चाहिँ। त्यही भएर डाइरेक्ट चल्लाहरूको आँखामा पर्ने गरी चाहिँ नगर्नुहोस्, तर चल्लाहरूलाई अन्त सार्नु चाहिँ पर्दैन। चल्लाहरू अलिअलि सारेर डाइरेक्ट त्यो स्प्रेको चल्लाहरूतिर नगराएर अर्को साइडतिर माथि गराएर तपाईँहरू स्प्रे गर्न सक्नुहुन्छ। र स्प्रे गरिसकेपछि चाहिँ तपाईँहरू सबै भाँडोहरू चाहिँ एकचोटि मजाले सफा गरेर चाहिँ त्यसपछि मेडिसिनहरू, पानीहरू मजाले दिनुहोस्। ताकि लिटर रेकिङ र ड्रिङ्किङ चिक्स ड्रिङ्करहरू चाहिँ दिनमा 2 चोटि सफा गर्नुहोस्, र लिटर रेकिङ पनि दिनमा 2 चोटि गर्नुहोस्, ताकि सफा भाँडोमा पानी दिनुभयो भने चाहिँ पानीको कन्जम्सन राम्रो हुने गर्दछ, धेरै पानी पिउने गर्दछन्। त्यही भएर चाहिँ यदि धेरै पानी पियो भने चाहिँ किडनी प्रब्लमहरू आउने सम्भावना धेरै नै कम हुन्छ। त्यही भएर तपाईँहरू पनि दिनमा 2 चोटि पानीको भाँडो चाहिँ सफा गरिदिनुहोस्। र आज चाहिँ हामीहरू चाहिँ अरू कुनै मेडिसिन दिँदैनौँ, लिभर टोनिक चाहिँ हामीहरू दिने गर्छौँ। आज लिभर टोनिक दिन्छौँ र अरू मेडिसिन चाहिँ दिँदैनौँ। यो सम्पूर्ण आज डे 26 को जानकारीमा सम्पूर्ण जानकारी तपाईँहरूलाई दिइसके। पक्कै पनि राम्रो लागेको छ भने सब्सक्राइब गर्नुहोला। हस्, थ्याङ्क यू।